हामी सम्झिन्छौँ सेवा चाहिँ चर्चमा गएर हुन्छ, कटेज मिटिङमा हुन्छ, कार्पेट उठाएर हुन्छ भनेर होइन, बाइबलले भन्छ सेवा चाहिँ आत्मामा हुन्छ। And going fellowship or the serving the Lord, we always thought that is going to church and doing the stuff, rolling out the carpet. But the serving the Lord we do in the spirit. यो चाहिँ क्लास लागेको मात्रै हो। This is only like going to class. अब क्लास सकिसकेपछि चाहिँ खासै कर्म चाहिँ बाहिर देखाउनुपर्छ। So after finishing the class, the work that has to be done outside. अनि रोमीको किताब 1:9 पदमा पाउँछ। So that one we can find in Romans chapter 1 verse 9. I serve the Lord in the spirit. अनि मैले चाहिँ परमेश्वरको सेवा आत्मामा गरे। आत्मामा 24 घण्टा। And that is 24 hour. 24/7। That is 24 घण्टा। कसैले छिटो पढ्दिनुहोस् रोमीको किताब 1:9 पद। यता हेर्नु सबजनाले त नयाँ नियममा चाहिँ 24 घण्टा हामी आत्मामा हुनु पर्यो। 24 घण्टा शैतान हामीलाई आक्रमण गर्न आउँछ। त 24 घण्टा हामीलाई विभिन्न प्रकारको परीक्षामा पार्दाखेरि त्यति बेला आत्मामा हामीले विजय जीवन जियौँ भनेदेखि चाहिँ त्यहाँ त्यसलाई चाहिँ साँचो सेवा भन्छ। So in the New Testament, we always has to be in His Spirit 24 hour, and the devil will attack always in 24 hour. But if we have victories upon them, then we are a real Christian. पुरानो नियममा 24 घण्टा मन्दिरमा बत्ती बलिबस्नु पर्थ्यो। So in the Old Testament, there should be a lamp in 24 hour in the Old Testament in अनि the नयाँ temple. करारमा चाहिँ क्रिस्चियनको मन्दिर चाहिँ यहाँ हृदयमा छ। And so in New Testament, the temple of the Christian is in the heart. अनि द्याट टेम्पल itself is a mobile temple. अनि त्यो मन्दिर चाहिँ एज अ घुमी हिँड्ने एउटा मन्दिर हो। अनि wherever you go, you are supposed to serve the Lord in that fashion, that manner. अनि तपाईँ जहाँ जानुहुन्छ तपाईँ त्यो तरिकाले चाहिँ प्रभुको सेवा गर्नुपर्दछ। अब तपाईँ ट्राई गरी हेर्नुहोस्। And you try. अब फिलिपीको किताबमा आउनुहोस्। Let's come to book of Philippians. बिहानै उठ्दाखेरि भने जस्तो घरमा सबै प्रकारको सुविधा नहोला। When we wake up in the morning, there might not be any facilities as we think. अनि हामीहरूको शरीर अस्वस्थ होला। Our body might be feeling unwell. अनि त्यस्तो असुविस्ताहरू निस्किँदाखेरि ज्वरो आउँदा, माइग्रेन हेडेक हुँदा, समस्या हुँदा, लुगा राम्रो नहुँदा धेरै समस्या यस्तो उब्जिन सक्छ। So if they are not feeling well and if we have a headache or migraine, there might be many troubles or problems in our life. त्यति बेला हामीले आत्मामा प्रभुलाई गनगन नगरी, तर्क वितर्क नगरी, धन्यवाद दिएर चुपचाप लागेर मधुर स्वरले बोल्यौँ भनेदेखि चाहिँ आत्मामा सेवा हुन्छ। So if we in spirit give thanks to the Lord without murmuring, and that is the fellowship in the spirit. अनि त्यसो गरेर चर्चमा आयो भने चाहिँ अब हाम्रो आनन्द बढ्छ। So if we come like that in the church, then our joy will increase. अब अयुबको किताबमा छुटेको विषयलाई बुझ्नको लागि आउनुहोस्। So let's turn back to in the book of Job that we missed yesterday. हिजो हामीले हेरेका थियौँ। Yesterday we were looking at. हेर्दा हेर्दै समय सकियो। So when we are looking, the time was up. अब तपाईँहरूले मलाई ध्यान दिएर हेर्नुहोस्। So please be attention and look at me. अब कतिचोटि यस्तो परिस्थिति पनि आउँछ। So sometimes this kind of situation comes in our life. तपाईँ 100% राइट होला। So you might be 100% right. तपाईँले कुनै अनुचित काम नगरेको पनि होला। You might not do anything wrong. तर एज अ क्रिस्चियन भएको खण्डमा As being a Christian, तपाईलाई सबै कुरो राम्रो गर्दा गर्दै पनि उल्टो आरोप आउला। so even doing everything right, some of the accusation might come in your life. त्यति बेला तपाईले त्यसलाई सफाई दिनको लागि, जस्टिफिकेसन गर्नको लागि, So in order to justify at that time, सफाई दिन थाल्नु भयो भने so if we start to justify your होइन thing, होइन म ठिकै थिएँ, no, I was right. देख्ने मान्छे छ, So there is the person who sees it, साँच्चै हो, and it's real, it's truth. यसो गर्न थाल्नु भयो भने पनि So if we try to do this kind of stuff, बाइबलमा लेखेको छ, and in Bible it says, जस्टिफिकेसन गर्ने मान्छेलाई चाहिँ, so whoever justify his acts, सफाई दिने मान्छेलाई चाहिँ so who want to clear his stuff, प्रभुले घिन गर्नुहुन्छ। so Lord hate him. अनि बाइबलमा यो शब्दलाई चाहिँ एबोमिनेसन भनेर चलाएको छ। So in Bible the word abomination is used for this. अहिले मैले समय पाउनुहुन्छ मलाई चाहिँ 1 घण्टै समय चाहिन्थ्यो बताउनको लागि। So if I have to describe this, I would need 1 hour. अनि to मलाई describe. कस्तो लाग्छ भने चर्चले कतिवटा कुरा चाहिँ मिस गर्दैछ। So sometimes the church misses the things. अनि जस्टिफिकेसन भनेको चाहिँ सफाई दिनु, म ठिकै थिएँ, तपाईँले ठिकै पनि गरेको छ, तपाईँकोमा गल्ती छैन, तपाईँलाई आरोप लागेको छ,
घर परिवारमा जहाँसुकै मण्डलीमा तर तपाईँले होइन म ठिकै थिएँ भनेर भन्नुहुँदैछ, सफाइ दिनुहुँदैछ। So justification means the things that you did right, but still you are trying to clear up, no, I'm right. So that is called justification. त्यो प्रभुलाई घिन लाग्छ भनेर लेखेको छ। So that kind of stuff or act, the तर Lord अब त्यो hates him. शब्दलाई चाहिँ घिन भनेको चाहिँ अबोमिनेसन भनेर युज गरेको छ। So the word abomination has been used. अनि कहाँ चाहिँ त्यो शब्द अबोमिनेसन भन्ने पहिला प्रयोग गरिएको छ भने So where that word abomination has used in the Bible, त्यसले गर्दा प्रभुले आफ्नो फाइनेस्ट अफ द लर्ड त्यस्तो राम्रो सेवकलाई पनि डिफ्लेट गराउनु पर्यो। किन भन्दा प्रभुको नियम त्यही हो, घमण्डी भयो भने प्रभु आफै अटोमेटिकली शत्रु भइहाल्नुहुन्छ। so we can see here his finest servant, he just deflect in this way. अब हामी राख्छौँ, And we will end here today. प्रभुले हामीलाई सहायता गरेका हुन्। May the Lord help us बाटोमा हिँड्दा, walking in the way, घरमा बस्दा and when we are at home. एउटा प्रार्थना हुनुपर्छ। So we have to be doing one prayer. प्रभु मलाई जहिले पनि नम्र बनाउनुहोस्। Lord, always make me humble. अनि म मण्डलीमा कहिले पनि मर्नुभन्दा अगाडि, कफिन बक्समा जानुभन्दा अगाडि म मण्डलीमा चाहिँ यति पनि समस्या क्रिएट गर्न चाहदिनँ। So I don't want to create any problems in the church until I go to the coffin box. मैले प्रभुलाई पाएर मण्डलीमा आउँदा चाहिँ मण्डलीमा विश्राम हुनुपर्छ सबलाई। So when I accepted the Lord, when I come to church, everyone has to be take rest. पावल जब कन्भर्ट भयो, So when Paul converted, कन्भर्ट हुनुभन्दा अगाडि मण्डलीमा समस्या थियो, there was a problem before he was converted. तर कन्भर्ट भइसकेपछि After converted, बाइबलमा लेखेको छ Bible says, सबै मण्डलीलाई विश्राम भयो। so in every church there was a rest. आँखाको कसिङ्गर निकालेको जस्तो हुनुपर्छ। It is like throwing the stuff from the eyes. टेकिङ अवे द स्पेक फ्रम आवर आइज। अनि आँखाबाट चाहिँ कसिङ्गर निकालेको जस्तो। पलैपिलो गरेर म यहाँबाट हामी एक पद पढ्छु, उहाँले 2 पद, तपाईँले 3 पद त्यसरी पढ्नुहोस् ल। हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु कति असल र कति मनोहर कुरा हो। It is like the precious ointment upon the head and ran down upon the beard, even Aaron's beard, and went down to the skirt of his garment. यो हर्मोनको शीत जस्तै हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अथवा सदा सर्वदा रहने जीवन ठहराउनु भयो। अब यहाँ हामीले पुरानो नियममा चाहिँ जो चाहिँ पुजारी थियो, महापुजारी थियो अथवा हारुन थियो, त्यो हारुनलाई चाहिँ तेलले, साँच्चीकै तेलले अभिषेक गरेको हामी देख्छौँ। So here in the Old Testament, whoever is the priest, high priest like Aaron's, they were anointed with a ointment. अनि तेलले with oil. Ointment. अनि त्यो तेल चाहिँ एकदमै शिरमा खनाएपछि चाहिँ अनि त्यो चाहिँ बग्दै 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 वस्त्रको किनारसम्म तलैसम्म जान्थ्यो। So that oil just dripping down from the top to bottom until the skirt of the garment. अनि त्यो चाहिँ यहाँ हर्मोनको शीत जस्तो हो भन्दैछ। So he says here is like the dew of Hermon. अनि यो चाहिँ सियोनका पहाडहरूमाथि खस्छ। So and it descended upon the mountain of Zion. यहाँनिर संक्षिप्तमा भन्नु पर्यो भने चाहिँ तेलले चाहिँ पवित्र आत्माको काम देखाउँछ। So if I have said it short, the oil signifies Holy Spirit. अनि पवित्र आत्माले चाहिँ दाजुभाइलाई एकतामा राख्नुपर्छ। So the Holy Spirit make us brethren in unity. अनि यो चाहिँ शिरदेखि बग्दै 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 जानु भनेको चाहिँ जब हामी विश्वासी सबैजना ख्रिस्टको शिरसँग हामी जोडिएका हुन्छौँ अनि प्रभुकै विचार To toe is like the God's desire to drain from top to bottom. अनि जब हामी प्रभु मानिलिनुहोस् अहिले हाम्रो टाउको चाहिँ सिभर गरेर काटेर चाहिँ यीशु मसीहको टाउकोसँग जोड्यो भने, For example, if we cut down our head and we bring the head of Jesus Christ on top of our body, सबजनाले कल्पना गर्नुहोस् तपाईँको टाउको छैन तर तपाईँको घाँटी चाहिँ यीशु मसीहको टाउकोसँग जोड्यो भने, for example, if we cut down our head and we join our body with the head of Jesus Christ, अनि यीशु मसीहको विचारधारा सबै
सबैमा बगेर आउँछ। So all the thoughts of Jesus Christ will drain in our body. अनि यीशु मसीहकै विचार बगेर आएपछि त्यहाँ झगडा नहुनु पर्ने हो। So if the thoughts of Jesus drain in our body, there is no any ununity, फाइटिङ नहुनु there is no any fighting, quarrel. अनि किनभने प्रभु यीशु मसीहसँग सबैजना जोडिएर बस्यो भनेदेखि त डिबेट डिस्कसन केही पनि नहुनु पर्ने हो। So if we are added in Jesus Christ, there shouldn't be any debate or any fighting. तर विचार गर्नुहोस्, जब पनि इभन घर परिवारमा होस् मण्डलीमा होस् सानोभन्दा सानो कुनै पनि प्रकारको आर्गुमेन्ट हुन्छ, डिबेट हुन्छ, डिस्कसन हुन्छ, त्यो चाहिँ कारण यति मात्रै हो कि त्यो घडी चाहिँ त्यो व्यक्ति त्यो डिबेट गर्ने डिस्कसन गर्ने रिसाउने झगडा गर्ने मान्छे चाहिँ यीशु मसीहको शिरसँग चाहिँ जोडिएको हुँदैन। So the moment, whether it is in a house or in a church, when there is a debate or discussion or fighting, in that moment that person is not added with the Jesus Christ. अब यो चाहिँ एउटा संक्षिप्तमा कुरा हो। हिजो छुटेको विषयलाई पनि म अलिकति जोड्न चाहन्छु। So this is the briefly I'm telling, and I want to share the portion that we missed yesterday. अब विचार एउटा मात्रै विचार पक्रेर जानुहोस्। So just catch one thought. जब पनि कुनै समयमा म गडबडीमा हुन्छु, म रिसाउँछु, डिबेट गर्छु, डिस्कस गर्छु, मलाई चित्त दुख्छ, त्यति बेला म क्रिस्चियन होइन भन्दा पनि हुन्छ, किनभने प्रभु यीशु मसीहको टाउकोसँग जोडिएकै हुँदैन त्यति बेला। So if we are like fighting or having a discussion or argument, then imagine I'm not a Christian because I'm not added to the Jesus Christ. किनभने प्रभुको शिरसँग जोडिएको हो भने त प्रभुकै विचारले मलाई विचारधाराले मलाई साथ दिन्थ्यो। So if I had added with Jesus Christ's head, then his thought has to be helping me out. त्यसले गर्दा हामीले अस्तिदेखि नै हामीले हेरेको विचार चाहिँ के हो भनेदेखि चाहिँ हामीलाई शैतानले त्यति बेला उचालेको हुन्छ, पपअप गरेको हुन्छ, अनि हामीलाई तिमी को छौ भनेको हुन्छ, तिमी त बोल्न जान्दछौ भनेको हुन्छ, तिमी त भयङ्कर स्मार्ट हो भनेको हुन्छ, अनि त्यो सबै त्यति बेला चाहिँ त्यो व्यक्ति विशेषलाई घमण्डले माथि उचालिदिएको हुन्छ। So the moment that we fight, there is the Satan who always puffed up us, lifted up in high, and we will be very proud. त्यसले गर्दा परिवारमा तपाईले सानो कुरा पनि रफ प्रकारले बोल्नुभयो, तपाईले खस्रो जवाब दिनुभयो, तपाईलाई झर्को लाग्यो भने त्यहाँनेरि सानो वाद विवाद हुन्छ। So if we like reply within the family in a rough way and you get angry, then there is a quarrel in the family. त्यो किन भएको? So why it happened? सबैजनाले हितोपदेश 13 अध्यायको 10 पद पल्टाउनुहोस्। So everyone come to Proverbs chapter Proverbs 13:10 13 verse 19 10. कसैले पढिदिहाल्नुहोस्। अझै जोडले पढिदिने बहिनी। अब सबजनाले त हेर्नुहोस् त, कुनै पनि रगडा झगडा भनेको चाहिँ अलिकति टसल हुनु। So being like quarreling is tussling between the persons. अब तपाईले यस्तो कुरा ख्यालै गर्नुहुन्न घरमा, So you are not really paying attention in your home, अनि चर्चमा पनि ख्याल गर्नुहुन्न, even not paying attention in church, अनि तपाईले भन्नुहुन्छ यो त सामान्य जीवन हो, नर्मल लाइफ हो भन्नुहुन्छ। and you said it is very normal. तर बाइबलले भन्दछ That the Bible says सानो बुढाबुढीको बिचमा, छोराछोरीको बिचमा, परिवारमा रगडा झगडा सानो भयो भने पनि त्यति बेला चाहिँ तपाईलाई शैतानले तिमी त स्मार्ट हो, बोल्न जान्दछौ, तिमी त यो घरको हेड अफ द फ्यामिली हो, त्यो त यहाँको आमा हो भनेर चाहिँ छोराछोरीलाई मुख लाग्नको लागि रिप्लाई ब्याक गर्नको लागि चाहिँ माथि उसले लिफ्ट अप गरिदिएको हुन्छ। So if there is a small quarrel that which you don't paying attention at the time, the Satan is lifting of the child that you are in a high position and you can reply back to your parents. जब पनि घर परिवारमा सानो डिस्कस डिबेट हुन्छ, बुढाबुढीमा पनि त्यति बेला उनीहरूले त्यो प्रार्थना गरेको पनि होइन, परमेश्वरको महिमा गरेको पनि होइन, त्यति बेला चाहिँ एकछिन शैतानकोमा गएर हामी उसलाई पनि सपोर्ट गरौँ, उसको पनि हामी काम गरौँ भनेर चाहिँ उता जोइन गरेको मात्रै हो। So it is if there is even a small argument between the wife and husband, it is not praying to or worshiping God, but it is supporting the Satan and glorify him. त्यसले गर्दा बाइबलमा चाहिँ यो सिद्धान्त चाहिँ नबिर्सिनुहोस्, म चाहिँ माथि जानु होइन, घट्नु जरुरत पर्छ भनेर यूहन्ना 2:30 पदमा लेखेको भेट्छ। So in John chapter 2:30, say like if you have to go up, you have to come down. That is the principle
of the Bible. पढिदिइहाल्नुहोस् कसैले यूहन्ना 2:30 John chapter 2, verse 30. हजुर नेपालीमा पनि कसैले यूहन्नाको किताब 2:30 पद 3:30 माफ गर्नुहोस् Sorry, it is John chapter 3, verse 30. हजुर उहाँ बढ्नुपर्छ उहाँ चाहिँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ। अब सबजना फेरि यतै हेर्नुहोस् त्यसले गर्दा यो सिद्धान्तलाई ध्यानमा राख्यो भने चाहिँ जुनै पनि घडी आज त्यस प्रकारको परिस्थिति आउँदाखेरि चाहिँ त्यो क्रिस्चियन चाहिँ वीर हो त्यो So, क्रिस्चियन चाहिँ उसलाई मान्नुपर्छ जब ऊ चाहिँ सर्लक्कै घटिदिन्छ so if you keep this principle in heart, in that moment, that Christian is a very brave Christian that he have to decrease. अब मानिलिनुहोस् एउटा छोरी छ 10-12 वर्षको छोरी For example, you got a daughter who is 10 or 12 years old. अनि ऊ क्रिस्चियन हो She is a Christian, सन्डे स्कुलमा प्रौला पाएको हो so she accepted the Lord in Sunday school. उसलाई पनि टेस्ट छ She is also need to go through taste. आमाले के कुरा भन्यो Mother says something to her, नजा छोरी अथवा यो गर भन्यो so don't go somewhere else. You do this stuff, अनि तपाईँकोमा टाइम छैन and you don't have time. अनि तपाईँले त्यही कुरालाई राम्रोसँगले आमालाई जवाब दिन सक्नु भएन र तपाईँले अलिकति इरिटेट गर्नुभयो भनेदेखि चाहिँ त्यति घडी तपाईँलाई शैतानले उचालेर माथि राखेको हुन्छ शैतानको सेवा तपाईँले गरिहाल्नुहुन्छ आमालाई रिप्लाई ब्याक गर्नुहुन्छ तर तपाईँ बर्न अगेन हो सन्डे स्कुलमा प्रभुलाई ग्रहण गरेको हो म क्रिस्चियन हो म यस घडी घट्छु मेरो समय छैन आमाले मलाई अलिकति अर्कै प्रकारले कामहरू आउँदैछ तर म राम्रो प्रकारले जवाब दिनु पर्यो नरिसाई जवाब दिनु पर्यो भनेदेखि त्यति बेला तपाईँले प्रभुको सेवा गर्नुहुन्छ So if we, without irritating, if we answer the Lord, answer your mother back, then that time that you are praising the Lord, प्रभुको सेवा गरिरहनु भएको and you are doing the fellowship with the द्याट Lord. टाइम यु विल बी सर्भिङ द लर्ड इनफ्याक्ट अनि त्यस बेला चाहिँ प्रभुको सेवा गर्दै हुनुहुन्छ. अब त्यसले गर्दाखेरि हामी सम्झिन्छौँ सेवा चाहिँ चर्चमा गएर हुन्छ कटेज मिटिङमा हुन्छ कार्पेट उठाएर हुन्छ भनेर होइन बाइबलले भन्छ सेवा चाहिँ आत्मामा हुन्छ And going fellowship or the serving the Lord, we always thought that is going to church and doing the stuff, rolling out the carpet. But the serving the Lord we do in the spirit. यो चाहिँ क्लास लागेको मात्रै हो This is only like going to class. अब क्लास सकिसकेपछि चाहिँ खासै कर्म चाहिँ बाहिर देखाउनुपर्छ So after finishing the class, the work that has to be done outside. अनि रोमीको किताब 1:9 पदमा पाउँछ So that one we can find in Romans chapter 1 verse 9. आई सर्भ द लर्ड इन द स्पिरिट अनि मैले चाहिँ परमेश्वरको सेवा आत्मामा गरेँ. आत्मामा 24 घण्टा And that is 24 hour. 24/7 That is 24 घण्टा. कसैले छिटो पढिदिनुहोस् रोमीको किताब 1:9 पद किनकि म निरन्तर मेरा प्रार्थनाहरूमा तिमीहरूलाई सधैँ सम्झना गर्दछु। परमेश्वर नै यस कुरामा मेरा साक्षी हुनुहुन्छ, जसको सेवा उहाँकै पुत्रको सुसमाचारमा म मेरो आत्माले गर्दछु। यता हेर्नु सबजनाले त नयाँ नियममा चाहिँ 24 घण्टा हामी आत्मामा हुनु पर्यो 24 घण्टा शैतान हामीलाई आक्रमण गर्न आउँछ त 24 घण्टा हामीलाई विभिन्न प्रकारको परीक्षामा पार्दाखेरि त्यति बेला आत्मामा हामीले विजय जीवन जियौँ भनेदेखि चाहिँ त्यहाँ त्यसलाई चाहिँ साँचो सेवा भन्छ So in the New Testament, we always has to be in His Spirit 24 hour, and the devil will attack always in 24 hour. But if we have victories upon them, then we are a real Christian. पुरानो नियममा 24 घण्टा मन्दिरमा बत्ती बलिबस्नु पर्थ्यो So in the Old Testament, there should be a lamp in 24 hour in the Old Testament in अनि the नयाँ temple. करारमा चाहिँ क्रिस्चियनको मन्दिर चाहिँ यहाँ हृदयमा छ And so in New Testament, the temple of the Christian is in the heart. अनि द्याट टेम्पल इट्सेल्फ इज अ मोबाइल टेम्पल अनि त्यो मन्दिर चाहिँ एज अ घुमी हिँड्ने एउटा मन्दिर हो. अनि wherever you go, you are supposed to serve the Lord in that fashion, that manner. अनि तपाईँ जहाँ जानुहुन्छ तपाईँ त्यो तरिकाले चाहिँ प्रभुको सेवा गर्नुपर्दछ. अब तपाईँ ट्राई गरी हेर्नुहोस् And you try. अब फिलिपीको किताबमा आउनुहोस् Let's come to book of Philippians, 4 अध्यायमा chapter 4. अनि 11-12 पद पढिदिनुहोस् It's 11, verse 11 and 12. यो चाहिँ सिक्ने कुरा हो This is the thing that you have to learn. जोडले पढिदिनुहोस् सबले सुन्ने गरी सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, साथै
ल हेर्नुहोस् यो कुरा चाहिँ स्कुल अफ ख्राइस्टमा आएर सिक्ने कुरा हो जन्मिसकेपछि। So this is the thing that we have to learn in the school of Christ after we get new birth. अनि पावल एउटा धनी मान्छे हो, And Paul was a rich man, राम्रो प्रकारले उसले अध्ययन गरेको मान्छे हो, so he studied very well. तर उसले भन्दैछ मैले पनि आएर परिस्थिति आउँदा घट्न सिक्नु पर्दो रहेछ। So he's also saying that in the situation I also need to be abashed. अनि प्रभुले मलाई राम्रो जग्गामा राख्नुभयो भने पनि ठिकै छ। So if the Lord kept me in the good place, it is all right. अब सम्झिनुहोस् जेलमा जानु पर्यो, टोइलेट बाथरुम राम्रो छैन, लुगाफाटो राम्रो छैन, त्यति बेला झर्किने कुरा, रिसाउने कुरा, गनगनको कुरा, असुविस्ताको कारणले गर्दा केही न केही उब्जिन सक्छ त्यति बेला। So for example, if you go to jail and there is no good facilities, there might be a reason to murmur and to get angry. अनि उसले भन्दैछ म त्यति बेला घट्न सक्छु, So he's saying here he can be decreased at the time. म गनगन गर्दिनँ, तर्क वितर्क गर्दिनँ, I will not do murmur or saying this thing and that. अनि म बरु धन्यवाद चढाउँछु। When instead I will give thanks. त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले सिक्नुपर्छ। So that's why we have to learn this thing. बिहानै उठ्दाखेरि भने जस्तो घरमा सबै प्रकारको सुविधा नहोला, When we wake up in the morning, there might not be any facilities as we think. अनि हामीहरूको शरीर अस्वस्थ होला, Our body might be feeling unwell. अनि त्यस्तो असुविस्ताहरू निस्किँदाखेरि ज्वरो आउँदा, माइग्रेन हेडेक हुँदा, समस्या हुँदा, लुगा राम्रो नहुँदा धेरै समस्या यस्तो उब्जिन सक्छ। So if they are not feeling well and if we have a headache or migraine, there might be many troubles or problems in our life. त्यति बेला हामीले आत्मामा प्रभुलाई गनगन नगरी, तर्क वितर्क नगरी, धन्यवाद दिएर चुपचाप लागेर मधुर स्वरले बोल्यौँ भनेदेखि चाहिँ आत्मामा सेवा हुन्छ। So if we in spirit give thanks to the Lord without murmuring, and that is the fellowship in the spirit. अनि त्यसो गरेर चर्चमा आयो भने चाहिँ अब हाम्रो आनन्द बढ्छ। So if we come like that in the church, then our joy will increase. अब अयुबको किताबमा छुटेको विषयलाई बुझ्नको लागि आउनुहोस्। So let's turn back to in the book of Job that we missed yesterday. हिजो हामीले हेरेका थियौँ, Yesterday we were looking at. हेर्दा हेर्दै समय सकियो। So when we are looking, the time was up. अब तपाईँले मलाई ध्यान दिएर हेर्नुहोस्। So please be attention and look at me. अब कतिचोटि यस्तो परिस्थिति पनि आउँछ, So sometimes this kind of situation comes in our life. तपाईँ 100% राइट होला, So you might be 100% right. तपाईँले कुनै अनुचित काम नगरेको पनि होला, You might not do anything wrong. तर एज अ क्रिस्चियन भएको खण्डमा As being a Christian, तपाईँलाई सबै कुरो राम्रो गर्दा गर्दै पनि उल्टो आरोप आउला। so even doing everything right, some of the accusation might come in your life. त्यति बेला तपाईँले त्यसलाई सफाइ दिनको लागि, जस्टिफिकेसन गर्नको लागि So in order to justify at that time, सफाइ दिन थाल्नुभयो भने so if we start to justify your होइन thing, होइन म ठिकै थिएँ, no, I was right. देख्ने मान्छे छ, So there is the person who sees it, साँच्चै हो, and it's in real, it's truth. यसो गर्न थाल्नुभयो भने पनि So if we try to do this kind of stuff, बाइबलमा लेखेको छ and in Bible it says, जस्टिफिकेसन गर्ने मान्छेलाई चाहिँ, so whoever justify his acts, सफाइ दिने मान्छेलाई चाहिँ so who want to clear his stuff, प्रभुले घिन गर्नुहुन्छ। so Lord hate him. अनि बाइबलमा यो शब्दलाई चाहिँ एबोमिनेसन भनेर चलाएको छ। So in Bible the word abomination is used for this. अहिले मैले समय पाउनुहुन्छ मलाई चाहिँ 1 घन्टै समय चाहिन्थ्यो बताउनको लागि। So if I have to describe this, I would need 1 hour. अनि to मलाई describe. कस्तो लाग्छ भने चर्चले कतिवटा कुरा चाहिँ मिस गर्दैछ। So sometimes the church misses the things. अनि जस्टिफिकेसन भनेको चाहिँ सफाइ दिनु, म ठिकै थिएँ, तपाईँले ठिकै पनि गरेको छ, तपाईँकोमा गल्ती छैन, तपाईँलाई आरोप लागेको छ घर परिवारमा जहाँसुकै मण्डलीमा, तर तपाईँले होइन होइन म ठिकै थिएँ भनेर भन्नुहुँदैछ, सफाइ दिनुहुँदैछ। So justification means the things that you did right, but still you are trying to clear up, no, I'm right. So that is called justification. त्यो प्रभुलाई घिन लाग्छ भनेर हेर्छ। So that kind of stuff or act, तर Lord अब त्यो hates him. शब्दलाई चाहिँ घिन भनेको चाहिँ अबोमिनेसन भनेर युज गरेको छ। So the word abomination has been used. अनि कहाँ चाहिँ त्यो शब्द अबोमिनेसन भन्ने पहिला प्रयोग गरिएको छ भने So where that word abomination has used in the Bible, जब इजरायलीहरू प्रस्थानको किताबमा यात्रा गर्दै जाँदै थिए, so when Israel was traveling in the book of Exodus, अनि उनीहरूकोमा टोइलेट बाथरुम थिएन अरे, so there is no any toilet in bathroom, अनि उनीहरूले जताभावी जमिनमै सर्वत्र झाडा पिसाब गर्न थाले। and they used to loo and poo in the open field in अनि the त्यसो गर्दा wilderness.
परमेश्वरलाई एकदमै त्यो मन परेन। And by doing this, Lord doesn't like it. अनि प्रभुले भन्नुभयो त्यसलाई ढाकछोप गर्नु। And the Lord said, you have to keep it away, अनि just to hide. त्यसलाई माटोले खनेर गाड्नु। And you have to dig it up and just put it inside. मेरो दृष्टिमा चाहिँ त्यो झाडा पिसाब जतासुकै यसरी फैलेको चाहिँ एबोमिनेसन हो भनेर भन्नु। So in my sight, that kind of stuff is abomination. त्यसले गर्दा क्रिस्चियनमा जस्टिफाई गर्नु सफाई दिन खोज्नु चाहिँ टट्टी पिसाब खेलाएको जस्तै हो। So like accusing each other in a Christian is like playing with this kind of stuff. Justifying each other in any circumstances, it's in the sight of the Lord is abomination, just like playing with the poo and pee. Like अनि सफाई दिन विश्वासी मध्येमा चाहिँ आज हामी एकदमै टट्टी र पिसाबसँग खेलेको जस्तै हो। त्यति साह्रो नराम्रो हो। So that's how bad it is. अनि तपाईँ घरमा गएर खोज्नुहोस्, लुकाको किताबमा लेखेको छ। So you can look at the अहिले- home अहिले in book समय of छैन। Luke. We don't have time. लुकाको किताब 16 अध्याय 15 अध्यायमा पाउनुहुन्छ। So you can find in book of Luke in 16 अब and एउटा 15. सुन्दर नमुना दिनु थियो, मैले दिन सकिनँ। So I want to give good example, but I couldn't. बताइहाल्छु म। I will say that example. अब नमुनाको लागि उता भारतमा दुई प्रकारको सुँगुर हुन्छ, पालेको हुन्छ। So for example, there are two kind of pigs in India. एउटा चाहिँ राम्रो फार्ममा पालेको हुन्छ, सफा। So one is clean pigs which is in the farm, अनि एउटा चाहिँ लोकल एकदमै मैला झोडीतिर मैलातिर पालेको हुन्छ। and one is local. They raise up in the house in very dirty condition. अनि दुईटा सुँगुरको बारेमा डिस्कस सुरु भएछ, लोकल राम्रो फार्मको र यता मैला जग्गाको। And there is a discussion between two farms that one is raised in local and one is raised in farm. अनि राम्रो फार्ममा चाहिँ एकदमै टट्टी पिसाब सफा गर्ने राम्रो प्रकारको प्रावधान अनि एकदमै साफसुथरा खानेकुरा पनि राम्रो प्रकारको सर्टिफाइड फोडर रहेछ, दामी दाना पानी। And all the pigs that raised in farm has a very good hygienic. They have separate place for loo and poo, and the food also even a certified one. अनि अर्को जग्गामा चाहिँ छैन रहेछ। And so in other place it was not available. अब विचार गर्नुहोस्, यता फार्मको सुँगुर र लोकल सुँगुरले चाहिँ मैलाको सुँगुरले चाहिँ डिस्कस गर्न थाल्यो। And for example, you imagine they have a discussion between that two pigs which is raised in farm and one in locally. अनि फार्मको सुँगुरले उता भनेछ, And the pigs that raised in farm is saying to the local pig, तिमीहरू मैला खानु नजान्ने, बस्नु नजान्ने, कहिले नुहाइधुवाइ पनि छैन, एकदमै तिमीहरूको छोराछोरी पनि मैलामा खेलिरहेको छ। and the pig says to the local pig that you guys are very dirty, you don't know how to eat and drink, and even your children are playing in muddy puddles, dirty. अनि तिमीहरूको नानीहरू पनि कतिजना साफ सुथरा हाइजेनिक कन्डिसन नभएकोले गर्दा मरि पनि रहेको छ। So even because of the hygiene condition, your children are dying. अनि तिमीहरूले त कहिले राम्रो कुरा खानु पनि पाएको छैन होला। So you ever haven't get any chance to eat the good food. विषय चाहिँ हो दुईजना क्रिस्चियन डिस्कस पर्दैछ त्यहाँ। So the subject is that two Christians are having discussion. एउटाले भन्दैछ म सफा हो, मैले राम्रो गरेको छु, पढेको पनि छु, इत्यादि इत्यादि, म करेक्ट हो। One is saying that I'm correct, I'm educated, and I'm doing good thing. अनि त्यो लोकल सुँगुरकोले भनेछ, And the local pigs is saying, तिमीहरूकोमा साफ सुथरा त छ, तर मान्छेले चाहिँ खानुको लागि चाहिँ लोकलै मन पराउँछ। so I know you have a very good hygiene, but people prefer to eat the local pigs. अनि पुरा डिस्कस भयो। And there is a big discussion. अनि फेरि फार्मको सुँगुरले भनेछ, And again the farm pig saying to the तिमीहरू local pig, नपढेको, हाम्रो मालिक त इङ्ग्लिस जान्दछ, हामीलाई थुप्रो इङ्ग्लिस शब्द पनि सिकाइसकेको छ, हामी पुरा जान्दछ। and you guys doesn't know anything. Even our masters know how to speak English, and he taught few words of English too. अनि पुरा डिस्कस भएछ। And there is a big discussion. अनि माथि खिड्कीबाट एउटा मान्छेले हेरिरहेको रहेछ। And one person was looking from the window, अनि उसले गएर बुढीलाई भनेछ, and he was telling to his wife. अनि जति डिस्कस परे पनि यिनीहरू लास्टमा त स्लटर हाउसमै जान्छ। So no matter how how many times they discuss, they have to go to slaughterhouse. अनि जति नै डिस्कस परे तापनि फार्मको सुँगुर पनि लोकल सुँगुर पनि लास्टमा त भुटुवामै जानु पर्यो, खानामै जानु पर्यो। So no matter how long their discussion, they will go in a curry, a pig. अनि त्यत्रो डिस्कस गरेर उनीहरू मान्छे भएको पनि हुन्थ्यो, लास्टमा त उनीहरू सुँगुरै हो फेरि। So no matter how long they discuss, they couldn't be human being. At the end, they will end up in a pig. अब लुकाको किताबमा आउनुहोस्, We can come to book of Luke. 16को 15 पद पढ्नुहोस्। 16 verse 15. छिट्टो नेपालीमा पढ्नुहोस्, छिट्टो इङ्ग्लिसमा पढ्नुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मानिसहरूको समूहलाई खण्डित गराउनेहरू हो, तर परमेश्वरले खेल गरिँदै जानुहुन्छ, किनकि मानिसहरूका बीचमा जुन कुरा
इङ्ग्लिसमा पढ्नुहोस् कसरी। And he said unto them, Ye are they which justify yourself before man. अब जस्टिफाई भनेको चाहिँ सबजना यता हेर्नुहोस् त, जस्टिफाई भनेको चाहिँ अब सफा शब्द यहाँ ल्याउनु पऱ्यो भने चाहिँ सफाइ दिएको, म ठिक हुँ भन्न खोजेको। अनि पढ्दै जानुहोस्। But God knoweth your heart, so that which is highly esteemed among men is abomination in the sight of God. ल हेर्नुहोस्, यस्तो कुरा सिकिराख्नुपर्छ हामी। So we have to learn this kind of thing. त्यसले गर्दा दुईजना सुँगुरले जति नै डिस्कस परे तापनि, No matter how long these two pigs discuss, सुँगुरै हो। they are at the end they are pigs. दुईजना क्रिस्चियनले जति नै वाद विवाद गरे तापनि So if even to Christians, how long they discuss, हृदय त पापी नै हो। so their heart is sin. प्रभुले भन्नुहुन्छ म हृदय जान्दछु तिमीहरूको, So the Lord is saying, I know your heart. तिमीले भन्दैछौ तिमी सफा हो, So you are saying you are clean. तिमी पनि गुमै खेलिरहेको हुन्छ। So you are also playing in the pool. त्यसले गर्दा जस्टिफाई गर्न चाहनु चाहिँ टट्टी पिसाबसँग खेलेको छ। So if you wanted to justify, it's like playing with our अनि dirt. यस्तो लेखेको छ, So it's been written like this. हाइली अबोमिनेबल। एकदमै अति नै घिनलाग्दो। अनि तपाईँले चर्चमा, घरमा, परिवारमा क्रिस्चियनहरू डिबेट डिस्कस परेको, मनमुटाउ भएको, त्यहाँ चर्च फुटेर गएको, त्यहाँदेखि बोलचाल नभएको, यस्तो त त्यसै च्यारिटी सो हेर्न पाउनुहुन्छ तपाईँ। So it's like you can see a charity show, like having a टिकट काट्नु discussion. पर्दैन, च्यारिटी सो भनेको टिकट काट्नु पर्दैन। Charity show means we don't have to buy a ticket to see this kind of stuff going on the church. त्यसले गर्दा प्रभुले चाहिँ के भन्न चाहनुहुन्छ भने चाहिँ जति बेला तिमी यसरी माथि चढ्छौ, डिस्कस गर्छौ, डिबेट गर्छौ, सानो सानो कुरामा आर्गुमेन्ट गर्छौ, त्यति बेला शैतानले तिमीलाई चढाइदिएको हुन्छ। म संसारमा एकदम राम्रोभन्दा राम्रो क्रिस्चियनलाई पनि आज जाँचमा लगेर 100मा 100 पाएको इच्छा गर्छु, आऊ भनेर चाहिँ अयुबको किताबमा लानुहुन्छ उहाँले। So we come to book of Job that if you want to do argument or quarreling with other, that at the time the Satan is taking you high on the top. अब सुन्न सबजना यता, अब सक्न आँटिहालेँ मैले। So we are about to finish. अयुबले कुनै भुल गरेको थिएन, Ayub didn't make any mistakes. 100मा 100% करेक्ट थियो। He was 100% correct. परमेश्वरले दिएको सर्टिफिकेट पनि थियो उसकोमा। So he also had a certificate given by the Lord. कहाँ दिएको थियो सर्टिफिकेट? परमेश्वरले अध्याय 1मै यसरी सर्टिफिकेट दिएको उसलाई। So where the gods give certification to him, it is in chapter 1. धर्मी मान्छे, He was a righteous man. सिधा मान्छे, He was an upright man. परमेश्वरको डर मान्ने मान्छे, He is man who feared the Lord. अनि तल सिग्नेचर छ यहोवा। And there is a signature writing Yehovah. सर्टिफिकेट त्यस्तो सर्टिफिकेट भएको मान्छे। So that kind of certified man. तर उसकोमा पनि Even to him, परमेश्वरले आज 1 मार्क्स कम्ती देख्नुभयो। and even to him, God saw he lacked 1 marks. के गर्दो रहेछ भनेदेखि चाहिँ So what he does, 13 अध्यायको 2 पद पढ्नुहोस् कसैले। chapter 13, verse 2. जे तिमीहरू जान्दछौ, त्यो म पनि जान्दछु, म तिमीहरूभन्दा कम छैन। सबजना यता हेर्नुहोस्, यसलाई अब हिन्दीमा दोहोऱ्याउनुहोस्, So repeat with me in Hindi. प्याराफ्रेज गरेर। हम किसी से कम नहीं भन्नुहोस्। हम किसी से कम नहीं. त्यसो भन्दैछ अयुबले। अयुबलाई दोष आयो, So there is accusation come to Job. अयुबले केही पनि गरेको थिएन। So he didn't do anything, उसले भन्यो and he said, जुन कुरो तिमीहरू जान्दछौ म पनि जान्दछु, so the thing you know that I know too. हम भी किसी से कम नहीं। I'm not inferior unto you. यो स्पिरिट हालिदिन्छ शैतानले। So that spirit is given by Satan. बुढा बोल्यो, The husband speak. बुढी पनि बोलिहाल्यो। Even and after that, the wife joined it. किन बोलेको बुढी? So why the wife is? हम किसी से कम नहीं। I'm not inferior unto you. फेरि बुढी बोल्यो, And the wife speaks. राम्रोसँग बोलेको होइन नि यो त, He's not talking in a good way. डिस्कस पढ्दैछ त्यहाँ। And they're having a discussion कुनै के मोबाइलको बारेमा। because the thing about the mobile, ब्रेकफास्ट अलिक ढिलो भएको मात्रै हो। because the breakfast was a bit late. अनि बुढा बोल्यो, And husband speaks. म पनि यो घरको बाउ हो, I'm also the father of this मैले house. भनेको तिमी सुन्नुपर्छ। So you have to listen to me. हम किसी से कम नहीं, And I'm not inferior unto you. हम किसी से कम नहीं। I'm not inferior unto you. अनि शैतानले लाटा बनाइदिएको हुन्छ, त्यति बेला शैतान भित्र पसेको हुन्छ, अनि डिस्कस डिबेट हुन्छ, अनि ठुल्ठुलो
आज बम चाहिँ पड्किँदैन तर ससानो खालको गोला बारुद चाहिँ पड्काइदिन्छ त्यो So at the time, the Satan entered their heart. It's not a big event, but they are firing each other. ठुल्ठुलो बम होइन ग्रेनेडहरू फ्याँक्दै So ग्रेनेडहरू it's not a big bomb that blasts. It is a small bombs like grenades. तर परमेश्वरको दृष्टिमा चाहिँ एक बाल्टी पोइजन पनि पोइजनै हो एक थोपा पनि पोइजनै हो But in the sight of the Lord, if it is one bucket of poison and one drop of poison is the same. त्यसले गर्दा तपाईँ एकदम सफाइको जीवन जिउन चाहनुहुन्छ भने चाहिँ तपाईँले ग्रास रुटबाट क्रिस्चियन जीवन सुरु गर्नुपर्छ So if you want to live the justified life, then you have to start your life from the bottom, from the grassroots. अयुबको किताब 29 अध्यायमा आउनुहोस् The book of Job, chapter 29. अब हिजो हामीले हेरिसकेका छौँ We already saw yesterday. अयुब त्यस्तो राम्रो भएर पनि Even being so good, जवानहरूले पनि उसलाई लम्की लगाएर पछार्यो भन्दैछ so even the youths, they hate him अनि उसलाई खिसीको गीत पनि बनायो and they are mocking at him. अनि आज के सम्भव हुन्छ सबै कुरा गर्यो So all the things that is possible, they did with Job. अनि अयुब पनि बोल्यो And even Job spoke out किनभने राइटमा थियो because he was in right position. अब 29 अध्यायमा Chapter 29. अब सबजना त हेर्नुहोस् 29 अध्यायमा Chapter अयुबले 29. अयुब बोलेको 29 अध्यायमा चाहिँ के भनेको छ भने चाहिँ मैले गरिबहरूलाई हेरेँ So I look after the poor, मैले विधवाहरूलाई हेरेँ even widows. I look after the widows. पहिला म धनी हुँदाखेरि यसरी मैले मान्छेको सेवा सहायता गर्थेँ So when I was rich, I used to look after all the poor people. अब कतिजना तपाईँले अयुबको किताब 29 अध्याय पढ्नु भएको छ राम्रोसँगले So how many of you have read properly Job chapter 29? घरमा गएर पढ्नुहोस् You go and read at home. 50 चोटि भन्नु सक्छले 50 टाइम्स times. 50 टाइम्स 50 times. अनि इट कुड बी मोर देन 50 टाइम्स अल्सो यो तर टु बी 50 प्रिसाइज आई नो इट इज 50 टाइम्स 50 खेप उसले यसो भनेको छ So he said around about 50 times. It could be even more than 50 times. म I, मैले me, मलाई myself. 50 खेप 50 times. अब 25 छ 25 But there is 25 verses. तर 25 पदमा 50 खेप उसले चाहिँ मैले मलाई भन्यो In 25 verse, he said 50 times, me, myself, and I, राइट भएकोले गर्दा ठिक भएकोले गर्दा because he was right. अनि उसले के भन्दो रहेछ भने चाहिँ मैले गरिबलाई सहायता गरेँ I help the poor people. मैले जवानहरूलाई सहायता गरेँ I look onto the youths. मैले विधवाहरूलाई सहायता गरेँ I help the widows. अब के भनेको यो चाहिँ So what's the meaning? अब मानिलिनुहोस् For example? म ब्रदर आइजाया तिमाथीको घरमा हेल्पर गर्छु Because, for example, imagine I'm doing helper in the brother Isaiah Timothy's house. अनि आइजाया तिमाथीको घरमा पाहुना आयो 50 जना जस्तो So there is a 50 guest came in the house of brother Isaiah Timothy. अनि उहाँ चाहिँ खिर बनाउनुलाई अथवा हलुवा बनाउनुलाई एक्सपर्ट रहेछ उहाँ चाहिँ And he was very expert in making the rice pudding or some sorts of sweets. खिर यो हलुवा भनौँ न हलुवा Some sorts of halwa. अझै बुझ्नुको लागि युकेमा चाहिँ केक भनौँ न केक For example, we can say cake in UK. हलुवा त यता कहाँ पाउँछ होला र होइन केक बनाउनुलाई चाहिँ उहाँ चाहिँ एक्सपर्ट रहेछ He is very expert. Imagine he is very expert. अनि making उहाँले भित्र halwa. किचनमा चाहिँ दामी केक बनाउनु भयो And he make very beautiful cake. अनि म त त्यो घरको हेल्पर हो I am the helper of the house. अनि पाहुना आएर सिटिङ रुममा बसेको छ And all the guests are seated in the sitting room. अनि उहाँले मलाई भन्नुभयो And he told me, ब्रदर तिमोथी यो मैले बनाएको केक लगेर बाँड्नु and brother Timothy, this is the cake that I make. Go and distribute it. अनि म सबलाई सिटिङ रुममा 50 जना पाहुनालाई केक बाँड्दैछु And I'm distributing all the cake to 50 guests. अनि फिङ्गर लिकिङ टेस्टी रहेछ त्यो चाहिँ And एकदमै it is very tasty that you lick the fingers. अनि सबजनाले खायो And everyone ate. अनि सेफ अथवा कुक चाहिँ देखा परेको छैन And the chef is not yet come out or to appear. अनि सब 50 जना पाहुनाले मलाई प्याट गरे भयङ्कर दामी रहेछ भयङ्कर दामी रहेछ And all the guests are very happy and they're patting me and saying it is very good. अनि म चाहिँ गर्दै हिँडेँ म चाहिँ And then I was like saying, yes, okay. श्रेय कसले लियो So who take the credit? मैले लिएँ I took it. केक बनाउने को Who is the one who make cake? त्यसले गर्दा
अयुबलाई परमेश्वरले सास दिनुहुँदै थियो। And God was giving breath to Job, अयुबलाई परमेश्वरले अलिकति सम्पत्ति दिएको थियो, केक दिएको थियो। and God has given wealth to Job. अनि Like a cake. अलिकति बुद्धि पनि दिएको थियो, अयुबलाई केक दिएको थियो। And God also gave a little wisdom like a cake to Job. अनि उसले गरिबलाई अलिअलि गरेछ क्या, यताउता केक बाँडेछ। And he also, as the same way the cake distribution, he give few things to poor people. अनि परमेश्वरलाई श्रेय दिनको बदलीमा त उसले 50 के मैले मलाई म भनेको गरेछ So त्यहाँ केक instead बाँडेर। of giving credit to Lord, he's saying me, myself, I. त्यहाँबाट प्रभुले भन्नुभयो, And the Lord said, अयुब एउटा कुरा सोधौँ भनेको, so I want to ask one thing to Job. हिउँ पार्ने को हो, हिउँ पार्ने को हो? Who is the one to make snow fall? अनि अन्नको खेतीपाती दिने को हो? So who is the one give corns on the field? जङ्गलको मृगहरूलाई कसले हुर्काउँछ? So who raise up the deers in the jungle? अनि चिसो तातो कसले ल्याउँछ अयुब? So who bring the hot and the cold? भन्नु मतलब केक चाहिँ कसले बनाउँछ भनेको नि। So it's like saying who is making the cake? त्यहाँबाट अयुबलाई रियलाइज भएछ कि थाहा भएछ, So then Job realized it. फेसाखुस के छ भने थाहा भयो। So and he knew it that he lost his mind. त्यहाँदेखि प्रभुले अयुबलाई डाइरेक्ट तिमीलाई शैतानले घमण्डी बनाएछ भन्नु भएन। But God didn't say to Job directly that you became pride because of the Satan. घुमाएर भन्नुभयो क्या। So he said indirectly to Job. ल मसँग अयुबको किताब 40 अध्यायमा आउनुहोस् त। So come back with me in the book of Job, chapter 40. अब मैले अस्तिदेखि तपाईँलाई हेर्न लगाएको सिद्धान्त नबिर्सिनुहोस् ल। So please don't forget the principle that I want you to see. यता हेर्नुहोस् त, जब मान्छे घमण्डी हुन्छ When the person become proudy, परमेश्वरले त्यसलाई उँभो लानुहुन्छ कि तल फ्याँक्नुहुन्छ? so where the God will take him. तल फ्याँकिदिनुहुन्छ। So he will thrown down in the bottom. प्रभुले त्यही तराजु निकालिहाल्नु भयो। So and God took out the balance. त्यहाँबाट 40 को 12 पद पढ्नुहोस्। So chapter 40 verse 12. हरे घमण्डीमाथि आँखा लगाऊ। ल हेर्नुहोस् त, तपाईँले बाइबलको सिद्धान्त बुझ्नु हुँदैछ के हो? So are you understanding the principle of the Bible? क्रिस्चियन भएर काफी छैन त। So it is not enough being Christian. उहाँले फेरि त्यो तराजु निकाल्नु भयो। So he took out against that balance. अनि थ्रु आउट द स्क्रिप्चर हामी देख्छौँ त्यो तराजु निकालिहाल्नुहुन्छ So उहाँले। throughout the script he is taking out that balance. कोही पनि घमण्डी छ भने त्यसलाई तल झार्नुपर्छ, So whoever is proudy that has to come low. त्यसो भन्नुभयो। So God says so. अनि उहाँले यसो पनि भन्नुभयो, And even he is also saying this. 41 को 15 पढ्नुहोस्। That's chapter 41 verse 15. प्रभुले अयुबलाई बताउनको लागि एउटा एलिगेटर जातको एउटा ठुलो एउटा पशु पनि ल्याउनु भयो त्यहाँ। So in order to test Job, God brought alligator. हेर्न यसको यो खपटामा कम्ता घमण्ड छैन, हेर्न So see, he His has very scales, proud in the scales. केही जाँदै जाँदैन भित्र, पस्दै पस्दै। So nothing goes inside. त्यसले गर्दा क्रिस्चियनको पनि खपटा हुन्छ क्या, कडा खालको खपटा। So Christian also have like hard scales. अनि कति बुझाउँदा पनि बुझ्दैन। So even try to like make them understand, but they अनि त्यो couldn't. खपटा भित्र जाँदै जाँदैन, कुरा जाँदै जाँदैन। That the thing could not penetrate through that scale. अनि त्यहाँबाट फेरि उहाँले भन्नुभयो, And he says again, यो छ नि यो खपटा भएको एलिगेटर भन्नु के भन्नु त्यसलाई, crocodile. डाइनोसर टाइपको एउटा त्यो पशु ल्याउनु भयो, कडा खपटा भएको बाहिर। So God had brought one sort of dinosaur with a hard scale out there, यसो भन्नुभयो प्रभुले, and God said to him, हेर्न छोरा, "Look at my son. सारा संसारभरि जो जता हेरे त्यतै घमण्डीको सन्तान मात्रै छ। So in the whole world, there is only the children of this pride, अनि घमण्डीको सन्तानको चाहिँ यो चाहिँ राजा हो, राजा। and he is the king of this all the children of pride." 41 को 34 पद पढ्नुहोस्। So verse 41, chapter 41, verse 34. ल हेर्नुहोस्, त्यसले गर्दा प्रिय हो, हामीलाई चाहिँ श्रेष्ठको सन्तान पनि नभन्नु, सुब्बाको सन्तान पनि नभन्नु, बाहुनको सन्तान पनि नभन्नु, तामाङको सन्तान पनि नभन्नु, हाम्रो नाम चाहिँ घमण्डीको सन्तान हो। So के that's को commanding. एक्सेप्ट गर्नु साह्रो पर्छ मान्छेले, हामी चाहिँ घमण्डीको सन्तान हो। So we all are the children of pride.
घमण्डीको सन्तान भनेको शैतानको सन्तान भन्नु So, Satan. शैतान घमण्डी भएर झरेको नि त। त्यसले गर्दा यो पोइजन हामीहरूको रगतमा मांसपेशीमा हालेको कारणले गर्दा So because of that, poison has injected in our veins, अनि अयुबले लास्टमा सिक्यो त्यो कुरा। and Job learned at the end. अनि अब फाइनल एक्जामिनेसन हुन्छ अब। And there is a final examination coming. अब अयुबले के भन्छ? So what the Job is saying here, Job is saying here. अयुबको किताब 40 अध्यायमा आउनुहोस्। Job chapter 40, 40 को 3 र 4 पद जोडले पढिदिनुहोस्। verse 3 and 4. जब अयुबले परमप्रभुलाई जवाफ दिएर भने, हेर्नुहोस्, म नीच हुँ, म तपाईँलाई के जवाफ दिउँ? म मेरो हात आफ्नो मुखमाथि राख्नेछु। यता हेर्नुहोस् त, हात मुखमाथि राख्नु भनेको के हो? So what is the meaning of putting the hands upon my mouth? 99 ल्याएर पनि म चाहिँ फेलै रहेछु, 100 ल्याउनु पर्ने रहेछ, 100 ल्याउनको लागि चाहिँ जस्टिफाई गर्नु हुँदैन रहेछ, म अबदेखि बोल्दिनँ। So that means even if we score 99, that means I fail. In order to pass, I have to score 100. Even if I'm correct, I don't do any justification. Then now I keep quieting. म मुख चुप लाग्छु। So I'll zip my mouth. I will keep my मेरो मुख चुप लाग्छु. कहिल्यै बोल्दिनँ। I will not talk anymore. त्यो त नबोल्नु भनेको घर परिवारमा बोल्दै नबोल्नु भनेको होइन। So not to talk each other means doesn't mean to talk each other in the house. जब पनि शैतानले तपाईलाई मलाई उकास्छ, So when the Satan lifted us up, त्यसले जसले जुन मान्छेले मुखलाई बन्द गर्छ, so whoever zipped their mouth, राइट भएर पनि मुख बन्द गर्छ। so even he is right and zipped the mouth, अनि प्रभुले भन्नुहुन्छ and the Lord says, 100 मा 100 आयो छोरा, so you score 100 out of 100. मेरो जिजस जस्तै भयो। So you became like my son Jesus. अनि क्रुसमा मेरो छोराले के गर्यो? So what did my son did in the cross? संसारभरिको अभियोग लाग्दा पनि चुप लागेर सह्यो। So all the accusation in the world was accused to him, but he kept quiet. अनि त्यसो गर्दा चाहिँ त्यो तराजुले उचालेर माथि लग्यो। So if you did this way, the balance will raise up high. God will exalt you in अनि- that manner। अनि त्यो प्रकारले परमेश्वरले तपाईलाई उच्च बनाउनुहुन्छ. अब एउटा कुरा हेरेर बन्द गरौँ। So we will see one thing and we will close. त्यसले गर्दा हामीले 30 वर्ष 40 वर्ष 50 वर्ष सेवा गरे तापनि So even if we serve 30, 40 and 50 years, घमण्ड चाहिँ हाम्रो जीवनमा आयो भने so if there is a pride in our life, हामी अयुबको किताब 42 अध्यायमा पढिहाल्छु। so we will look and also Job chapter 42. 5 पद सबजना मिलेर पढौँ। So we will say it all together, verse 5. 3 पद दाजुभाइले पढ्नुहोस् अनि 5 पद दिदीबहिनीले पढ्नुहोस् ल। 3 brothers and 5 sisters. Who is he that hideth counsel without knowledge? Therefore have I uttered that I understood not, thing too wonderful for me, which I knew not. 5 पद पढ्नु। I have heard of thee by hearing. अहिले मेरो आँखाले तपाईँ देख्दैछ। Now mine. 6 पद यसै कारण म आफैलाई 6 घृणा verse 6. गर्छु। Wherefore I abhor myself and repent in dust and ashes. अब एउटा कुरा भनिहाल्छु ल। So I want to say one thing. फेरि घरिघरि आउने हो कि होइन? So there might not be another chance. अनि आए पनि तपाईँले यो कुरा बुझ्न पाउनुहुन्न होला। So even if you come, you cannot have understand this thing. जब मण्डलीमा 5 जना यो खालको चर्चको विश्वासीहरू हुन्छ, So if there is only 5 of us have a Christian like this, 1000 चाहिँदैन। we don't need thousands. अरूले झगडा परुन् कि लडाईँ परुन् कि डिस्कस डिबेट परुन् कि मतलब छैन। So if they are fighting or quarreling, we don't paying attention to them. तर 5 जना यस्तो खालको मान्छे छ भने So if there is only 5 this kind of believer, त्यो चाहिँ के हो? so what is that? म बताउँछु है। I will say. अब छोराछोरी जन्मिनको लागि 2टा युनिट चाहिन्छ। वी नो द्याट बायोलोजिकल्ली। And biologically, to have a baby, we need 2 units. अनि जब 2 युनिट्स भेला हुन्छ तब मात्रै मान्छे जन्म हुन्छ। So if there is a 2 unit of unity, then there is a birth of child. अब मानिनुहोस् चर्चको बडी चाहिँ आमा हो, आमा। So for example, if you imagine the body of church is mother, अनि यताबाट विश्वासी आउँछ उताबाट विश्वासी आउँछ गीतहरू गाउँछ, यो चाहिँ एउटा आमा जस्तै, आमाको बडी जस्तै हो। so the believers come here and there and they sings, it's like the body of mother. अनि साँचो चर्च चाहिँ भित्रको फोटस जस्तै हो, बनिँदै गरेको नानी जस्तै हो। And the real church is within inside the mother's womb, the fetus. अब मानिनुहोस् आमा चाहिँ छ, For example, there is a mother, शरीर चाहिँ छ, there is a body, तर
फोटस मर्यो भने के हुन्छ? So if that fortress died, what will happen? केही पनि छैन। There is empty, there's nothing. चर्च बिल्डिङ छ, There is a building, the church building, भेटी बक्स छ, and there is an offering box. यस्तो खालको इन्स्ट्रुमेन्टहरू छ, All there's a music instrument around पैसा पनि us. छ, And also there is a money. सब प्रकारको फेसिलिटी छ, All the facilities are there, तर बच्चा मर्यो। but the child has died. बच्चा मर्यो, The child has died. मिसक्यारेज भयो। It's miscarriage. त्यसले गर्दा तपाईँ यो ठुलो आमाको शरीरलाई नहेरेर भित्र 5 जना भए पनि 2 जना भए पनि नमिलेको मिसक्यारेज नभएको त्यो चाहिँ प्रभुले हेर्नुहुन्छ। So even if it is like whole a big body outside, if there is like few Christians, like 4 or 5 inside the body of the mother, the God watches to them. त्यसले गर्दा चर्चमा जेसुकै होस् So no matter what happens in the church, त्यो हिसाब उसले दिन्छ। so they will give their account. मैले पनि पहिला चर्चको विषयले साह्रो मेरो जिउ लुते हुन्थ्यो। So I was very weak because of the subject of this kind of church. अनि म यता जान्थेँ, And निन्द्रा लाग्दैन थियो, So I had to go this side, I couldn't sleep. यता गयो त्यो भाइ यस्तो भइदिएको हुन्थ्यो, निन्द्रा लाग्दैन थियो। So I go that side, and I wish that brother could be this way, and then I couldn't sleep. अनि आई पास द्याट sort of several nights sleepless। अनि म त्यस्तो प्रकारको आज अनिदो चाहिँ मैले धेरै दिन रात बिताएँ, तर म उसलाई आत्मिक बनाउन सक्दिनँ। but I couldn't make him spiritual. मैले उसलाई निचोरेर म पश्चाताप निकाल्न पनि सक्दिनँ। So I couldn't squeeze him out and make him repentant. अनि कतिजना त पुलपिटमै झगडा परेको पनि देखेँ मैले। Sometimes even I saw fighting in the pulpit, अनि आइज के गर्छस् भनेको पनि देखेँ मैले। and they were like about to fight. अब म के गरौँ? What can I do? त्यहाँबाट प्रभुले मलाई भन्नुभयो, And the Lord speaks to me. तिमोथी मेरो मण्डलीमा पनि त्यस्तै थियो। Timothy, even in my church, was the same. प्रभुको मण्डलीमा, प्रेरितको मण्डलीमा सबै थ्रु आउट द हिस्ट्री वी क्यान सी त्यो प्रकारको परिस्थिति थियो। Throughout the history in the church, in the church of Apostle in Christ, it was the same situation. तर 5 जना मिलेको, But even 5, if they are in unity, यो प्रकारको भावना भएको, so if they kind of sorts of think the same सरी भनिहाल्ने, and can say sorry easily जस्टिफाई नगर्ने, and not justifying each other, 100 मा 100 ल्याउन खोज्ने, try to score 100 out of 100, केहीमा पनि गनगन नगर्ने, and not murmuring in any subject, कसैको पनि कुरा नभन्ने, and not talking about other people. कालिम्पोङमा के हुँदैछ, गान्तोकमा के हुँदैछ, एल्सादाईमा के हुँदैछ त्यो केही पनि नभन्ने। As no one is asking what's happening in Kalimpong or in Gantok, in El Sadai. मेरो काम होइन त्यो, That is not my work. प्रभुको काम हो। That is Lord's work. हो त्यस्तो 5 जना मान्छे छ भने So if this kind of people are there in 5 numbers, त्यो चाहिँ फोटस हो, त्यो चाहिँ बेबी हो इनसाइड। so that is a baby, that is a fetus. द्याट सुडन्ट बी मिसक्यारेज। And that's त्यो चाहिँ miscarriage हुनु हो हुँदैन. त्यसलाई चाहिँ धक्का पर्नु हुँदैन। So we couldn't like have a impact on them. हो त्यति चाहिँ ध्यान राख्नुहोस्। So we have to take heed of that. त्यसले गर्दा तपाईँ आमाको ठुलो शरीर देखेर यु क्यान बी टेकन अप or you will be interested in the photos only। अनि so तपाईले ठुलो बाहिर आमाको शरीरहरूलाई माथि जानुहुन्छ कि तपाईले भित्रको शरीरलाई चाहिँ टेकन अप वास्तव भनेको त्यसले तपाईँलाई खान्छ कि, तपाईलाई त्यसलाई whether it has eaten up, तर हामीलाई चाहिँ खालि त्यो खालको। त्यसले गर्दा बाइबलमा कहीँ पनि सबैसँग सङ्गति गर भनेर लेखेको छैन। So जो that's- धार्मिकता, जो पवित्रताको पछाडि लाग्छन् तिनीहरूसँग सङ्गति गर भने। so that's why Bible states that you don't do fellowship with everyone, but whoever after the righteousness or अनि अब लास्ट विषय छ, the last त्यो subject, म सकिहाल्छु। then I will finish it. त्यसले गर्दा मैले तपाईँलाई बताएँ 30 वर्ष 40 वर्ष सेवा गरेर चर्च स्थापित गर्ने मान्छे पनि अलिकति घमण्डी भयो भने प्रभुले विरोध गरिहाल्यो, प्रभु शत्रु भइहाल्नु। So if even like serving 30 or 40 years and establish the church, if there is a little pride, then God will be the enemy with that person. अनि मानिस एउटा रुख छ, For example, there is a tree, त्यसले नराम्रो फल फलाउँछ, so it's bearing bad fruits. कहिलेसम्म त्यो माथि कैँचीले काटिबस्ने, So until when we are like pruning that tree, तर तल जरोमै बन्चरा हिर्काइदियो भने, so if someone has put axe on the root, इफ ही डिल द भेरी रुट अफ सिन, अनि एकदमै पापको त्यो जरा नै उसले गर्यो भने, त्यो प्राइडलाई पत्ता लगायो भने so if he knows the pride is there, सबै समस्या समाधान हुन्छ। so all the problem will solve. प्रभु मैले आज बुझेँ Lord, I knew now, म घमण्डीको सन्तान रहेछु, so I am the children of pride. कदम कदममा जवाब दिएको, So I am like replying in every steps of my life. कुरा कुरामा सफाइ दिन चाहेको, Always try to justify my मलाई thing. शैतानले उतालेर माथि लाँदो रहेछ। So the Satan is lifting me up.
अनि म शान्ति खोज्न चर्चतिर जान्थेँ So I was going church to look after the अनि peace. बाइबल स्टडी गर्थेँ I was doing Bible study. तर मलाई ठगेर राखेको रहेछ So, but they are not doing good way. जब पनि मेरो जीवनमा घमण्ड आउँछ So if there is a pride in my life, म तत्काल तल गइहाल्छु so immediately I will fall down. बरु म मर्नु परोस् But maybe I can die. यो प्रकारको नियत लिनुभयो भने इफ यु टेक द्याट सर्ट अफ एटिच्युड इन यर लाइफ देन यस्तो प्रकारको नियत तपाईँले लिनुभयो भने जीवनमा, तपाईँले 100मा 100 ल्याउनुहुन्छ so you can score 100 out of 100. अब पावलको बारेमा यति बताउँछु So I will tell a little bit about the Paul the Apostle. पावललाई प्रभुले चुन्नुभयो So Lord had chosen the Paul. अनि दोस्रो कोरिन्थीको किताब 12 अध्यायमा So in 2 Corinthians chapter 12, छिटो पठाउनुहोस् दोस्रो कोरिन्थी 12 अध्याय 2 Corinthians chapter 12, 12 अध्यायको 2 पद पढिदिनुहोस् Verse 2. 2 र 3 पद verse 2 and 3. चार पद Verse 4. अब हेर्नुहोस् ल पावललाई प्रभुले काममा लाउनु भयो So the Lord put Paul in his work, 13वटा बाइबल लेख्यो and he wrote 13 Bibles. उसले गर्दा अहिले हामी यहाँ छौँ Because of him, we are here. संसारभरि मण्डली स्थापित भयो So in the whole, around the world, the church had established. अनि प्रभुले उसलाई अलिकति स्वर्गको झलक चाख्नको लागि उसलाई माथि लानुभएको छ So God had lifted up to make him to taste the heaven, a little of heaven. अनि माथि गइसकेपछि उसलाई अलिकति घमण्ड आएछ So after he went up, there is a little pride in his life. अब अहिलेको क्रिस्चियनले त सपना देख्यो भने पनि हल्ला गर्दै हिँड्छ So the present day Christian, even if they dream, they like try to talk about. सेतो देख्यो सेतो So I saw very white in my dream. पुरा जिन्दगीभरि बनाउँछ हल्ला So in whole life they talk about. कतिले त ट्याक्स पेपर लेख्नु पनि बेर लाउँदैन So someone might like ready to write a text about this. तपाईँले कतिजना म तपाईँलाई एउटा कुरा बताउँछु ठुलो सानो सबैले सुन्नुहोस् So try to listen, everyone. कतिले तपाईँले यस्तो ट्याक्स पेपर पढ्नु भएको छ म नरकमा गएँ त्यहाँबाट फर्केर आएँ 24 घन्टा भन्ने So some of us have read probably of the testimony of little text that for 24 hours I went to hellfire, अनि तपाईँ छक्कै परेर बाँड्नु पनि भयो होला and probably you were amazed and distribute that text. अनि कतिले स्वर्गमा गएर आएँ भने पनि लेखेको हुन्छ And some of them like I went to heaven and came down. तर मेरो बाइबलमा चाहिँ के छ भने So in my Bible, what is written here? एकखेप नरक गइसकेपछि त्यहाँबाट फर्केर आउन सक्दैन So once the person goes to hell, they couldn't come back. अनि स्वर्गमा गएको कुरा उच्चारण गर्न पाउँदैन भन्ने So after you went to heaven, you cannot utter about heaven किन बाइबलमा लेखेको छ because it is written in Bible. पावल गएर आयो स्वर्गमा So Paul went to heaven. उसले भन्दैछ उच्चारण गर्नु नसक्ने कुराहरू रहेछ गर्नु हुँदैन भनेको छ भनेर लेखेको थियो So he said it is unspeakable, which is not it is not lawful to utter. त्यसले गर्दा 4 पद पढ्नुहोस् त कसैले Verse 4, please. यता हेर्नुहोस् त पावलले चाहिँ भन्दैछ त्यहाँको कुरा त उच्चारण गर्नु उचित छैन भन्दैछ So he is saying it is not lawful for the man to utter. अनि प्रभुको रुल त बदली हुँदैन So the rule of God never changes. अनि प्रभु पावलले भन्दैछ त्यहाँको त उच्चारणै गर्नु हुँदैन भन्छ So Paul is saying it is not lawful to man utter. फेरि अहिले कहाँबाट क्रिस्चियनहरू निस्केछ फेरि माथि गएर उच्चारण गर्नु हुने फेरि नयाँ रुल निस्केछ कि हो So where is this new rule that new Christian are saying this thing? त्यसले गर्दा 100% त्यो चाहिँ झुट हो So what I want to say is that is 100% wrong. लुकाको किताबले भन्दैछ एकखेप नरक गइसकेपछि त्यहाँबाट फर्केर आउन पाउँदैन So book of Luke says once the men went to hell, they will never come back. प्रभुको नियम हो त्यो That is the rule of the Lord. अनि स्वर्गमा कसैले केही कुरा गर्यो भने उच्चारण गर्न पृथ्वी तलमा ट्याक्स पेपर लेख्नै सक्दैनौ So if someone went to heaven, they could not write any text about the heaven. अनि त्यसले गर्दा यस्तो झुटमाथि विश्वास नगर्नु So please don't believe in this kind of अनि lie. उसलाई अलिकति घमण्ड आएछ So he has a little pride came in his life. धेरै होइन कम्ती Not big, very little. त्यति घमण्ड आउँदाखेरि Because of that little घमण्ड प्राइड pride,
अनि प्रभुले विरोध गर्नुभयो। and Lord talked against him. अब विरोध भनेको त प्रभु शत्रु भइहाल्नु भयो। And so that means the Lord became enemy. अब प्रभुलाई पनि साह्रो पर्यो। And Lord's also It difficult for was him. difficult for even our God also. It was also difficult for him. अनि अब के गर्ने, पावल त टाढा गयो, So what to do? The Paul has that went away, नजिक ल्याउनु पर्यो। and he had to bring him near. अब कसरी नजिक ल्याउनु? So how to bring him near? त्यसले गर्दा यसलाई नजिक ल्याउनुको लागि So in order to bring him near, यो 7 पद पढौँ त। verse 7. प्रकाश भरपुरीको कारणले नाभन्दा बढी नफुलु भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दिइयो। नाभन्दा बढी नफुलु भनेर मलाई मुक्काले मार्नका निम्ति दिइयो। हेर्नुभयो, त्यसले गर्दा हुनसक्छ तपाईँले रियलाइज गरेर बुझ्नुभयो भने चाहिँ तपाईँको जीवनमा भएको धेरै समस्याहरू, तपाईँको रोग बिमारहरू, तपाईँको फाइनेन्सियल डिफिकल्टिसहरू, तपाईँको अप्ठ्यारो प्रकारको छिमेकी हुनसक्छ, यस्तो सबै कुरा चाहिँ तपाईँलाई डिफ्लेट गर्नको लागि, तपाईँको हावालाई अलिक घटाउनुको लागि प्रभुले राखेको हो त्यो। So all kind of difficulties in our life, like neighbors and stuff, that is in order to deflect the things in our life. God has put them किनभने पफ अफ भएको हुन्छ नि, पफ अफ भनेको चाहिँ एकदमै टायर एकदमै, because they have been puffed up, फुलेको हुन्छ. त्यसले गर्दा त्यसलाई डिफ्लेट गर्नको लागि चाहिँ प्रभुले समस्या परिस्थिति हालिदिनुहुन्छ। So in order to deflect that thing, God has given this sort of thing in our life. फुलिनु भनेको घमण्डी हुनु भनेको, So then puff means to be proudy. हेर्नुहोस् त, त्यसले गर्दा प्रभुले आफ्नो फाइनेस्ट अफ द लर्ड त्यस्तो राम्रो सेवकलाई पनि डिफ्लेट गराउनु पर्यो। किन भन्दा प्रभुको नियम त्यही हो, घमण्डी भयो भने प्रभु आफै अटोमेटिकली शत्रु भइहाल्नुहुन्छ। So we can see here, his finest servant, he just deflect in this way. अब हामी राख्छौँ, And we will end here today. प्रभुले हामीलाई सहायता गरेका हुन्। May the Lord help us बाटोमा हिँड्दा, walking in the way, घरमा बस्दा and when we are at home. एउटा प्रार्थना हुनुपर्छ, So we have to be doing one prayer. प्रभु मलाई जहिले पनि नम्र बनाउनुहोस्। Lord, always make me humble. अनि म मण्डलीमा कहिले पनि मर्नुभन्दा अगाडि, कफिन बक्समा जानुभन्दा अगाडि म मण्डलीमा चाहिँ यति पनि समस्या क्रिएट गर्न चाहदिनँ। So I don't want to create any problems in the church until I go to the coffin box. मैले प्रभुलाई पाएर मण्डलीमा आउँदा चाहिँ मण्डलीमा विश्राम हुनुपर्छ सबलाई। So when I accepted the Lord, when I come to church, everyone has to be take rest. पावल जब कन्भर्ट भयो, So when Paul converted, कन्भर्ट हुनुभन्दा अगाडि मण्डलीमा समस्या थियो, there was a problem before he was converted. तर कन्भर्ट भइसकेपछि After converted, बाइबलमा लेखेको छ Bible says, सबै मण्डलीलाई विश्राम भयो। so in every church there was a rest. आँखाको कसिङ्गर निकालेको जस्तो हुनुपर्छ। It is like throwing the stuff from the eyes. टेकिङ अवे द स्पेक फ्रम आवर आइज। अनि आँखाबाट चाहिँ कसिङ्गा निकालेको जस्तो. त्यो एउटा पद पढेर बन्द गरौँ। So we will read that verse. प्रेरितको किताब 9 अध्यायमा, Chapter Acts of Apostles, chapter 9. 9 को 31 पद सबजना मिलेर पढौँ। Chapter 9, verse 31. सबजना मिलेर पढौँ अनि बन्द गरौँ। So we will read all together and we will stop here. तब सारा यहुदिया गालिल र सामरियामा मण्डलीले विश्राम पाए, तिनीहरूको उन्नति भयो र प्रभुको डर र पवित्र आत्माको सान्त्वना हिँडेर तिनीहरू बढ्दै गए। ल, यो वचन पढाइमा प्रभुले आशिष दिएका हुन्। May the Lord bless in the reading of his portion. जय मसीह। Praise the Lord.